आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ बहुचर्चित अधिवक्ता भूमिनन्द चुडालजी। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ श्रीमान? यतिखेर विभिन्न राजनीतिक पार्टीहरू जस्तो भर्खरै मात्र नेकपा एमालेको महाधिवेशन सम्पन्न भएको छ, त्यस्तै गरी नेपाली काङ्ग्रेसको पनि सभापति लगायत पदाधिकारीको नतिजाहरू आइसकेका छ। अब केन्द्रीय सदस्यतर्फको नतिजा आउने क्रम पनि जारी छ। यस्तो अवस्थामा एउटा विश्वको ओमकार परिवारको छाता सङ्गठन विश्व हिन्दू महासङ्घको पनि काठमाडौँमा महासम्मेलन तथा महासभाको आयोजना भयो, यहाँलाई अवगत नै छ होइन? र गएको मङ्सिर 24, 25 र 26 गते अधिवेशनको आह्वान भएको थियो र अधिवेशनमा चाहिँ 25 गते निर्वाचन तालिका सहितको उद्घाटन सत्र पनि थियो, सबै कार्यक्रमहरू थिए। तर त्यो बिचमा विवाद आउन थाल्यो होइन? मैले अलिकति लामो भूमिका बनाउन खोजेँ। यसमा के थियो भन्दा 25 गते चाहिँ उद्घाटन सत्र पछाडि निर्वाचनको कार्यतालिका पनि थियो, जसमा विश्व हिन्दू महासङ्घको आगामी नेतृत्वको लागि आगामी 5 वर्षका लागि नेतृत्व छनौट गर्ने कार्यक्रम पनि थियो। त्यही बिचमा छनौटकै क्रममा चाहिँ महासभामा निर्वाचनको कार्यतालिकाहरू आयो। निर्वाचन कार्यतालिकामा तत्कालीन निर्वाचन समितिका संयोजकले आएर अबको आधा घण्टापछि निर्वाचन सञ्चालन हुन्छ भनेर उहाँ जानुभयो। 3 जना उम्मेदवार हुनुहुन्थ्यो त्यहाँ, जसमा चक्रबन्धु अर्यालको उम्मेदवारी चाहिँ उहाँले भ्रष्टाचारजन्य कार्य गरेको हुनाले एउटा भ्रष्टाचारजन्य कार्यको चाहिँ सम्मानित अदालतमा मुद्दा विचाराधीन नै रहेको अवस्थामा उहाँको उम्मेदवार कायम हुन नसकेकोले खारेज गरेको छु भनेर उहाँले मञ्चबाट बोलेर विदा हुनुभएको थियो। आधा घण्टापछि अरू कार्यक्रम आउँछ, जसमा श्रीमती अस्मिता भण्डारी र त्यसै गरी व्यासाचार्य किशोर कुमार गौतम उम्मेदवारको रूपमा खडा हुनुहुन्थ्यो। तर आधा घण्टापछि 1 घण्टा बित्यो, 2 घण्टा बित्यो, 3 घण्टा बित्यो, तर निर्वाचन कार्यक्रम आएन। न महासभा स्थगित भयो, न त निर्वाचन कार्यालयले हामीले निर्वाचन स्थगित गऱ्यौँ भनेर आधिकारिक कहीँ सूचना टाँस भयो। आधिकारिक सूचना वा हलमा आएर समेत रोस्टम प्रयोग गरेर त्यो प्रयोग भएन। यस्तो अवस्थामा महासभा जीवित रहन्छ या रहँदैन, के रहन्छ? अब के छ भन्दा जुन एउटा महाधिवेशन बोलाइएको थियो, त्यो महाधिवेशनले चुनावको पनि तय गरेको थियो। यो कानुनी प्रक्रियामा गइसकेको अवस्था थियो। कानुनी प्रक्रियामा गइसकेपछि त्यसलाई फेरि कानुनी प्रक्रियाबाटै त्यसलाई अन्त्य गरिनुपर्नेमा अब त्यो निरन्तर अगाडि बढिसकेपछि त्यो कानुनी रूपमा नै उसले चाहिँ के छ भन्दा वैधता प्राप्त गरे हुन्छ। अब त्यो महासभा जुन एउटा चाहिँ त्यसको निर्णय गर्ने वैधानिक निकाय, त्यसले नै जुन निर्णय गरेको छ त्यो निर्णयलाई नै हामीले वैधानिकता मान्नुपर्ने हुन्छ। कसैले त्यसमा बिचमा यस्तो थिएन, यो के अरे हामीले चाहिँ मौखिक रूपमा यसलाई हटाएको थियो अथवा थियो भन्ने आधारमा यस्तो कुराहरू चाहिँ गर्न पाइँदैन। जुन वैधानिक रूपमा चुनावको पनि घोषणा भयो, वैधानिक रूपमा हजुर वैधानिक रूपमा चाहिँ त्यो चुनावको घोषणा भइसकेपछि चुनाव पनि भयो। त्यसमा चाहिँ अब चुनावमा निर्वाचन आयोगले अर्को पक्षले बहिष्कार गर्यो रे भन्ने कुराले अर्थ राख्छ कि राख्दैन? त्यो बहिष्कार गर्यो गर्ने कुरै हुँदैन। त्यहाँ चाहिँ बहिष्कार गर्ने कुराले जस्तो एकजना अब भन्नु हाल्नु भयो उम्मेदवार जसको चाहिँ अदालतमा मुद्दा छ, उहाँले त उम्मेदवारी दिनै पाउनुहुन्न, किनभने आफ्नो चरित्रको बारेमा चाहिँ जब मुद्दा अदालतमा हुन्छ भने विचार दिनुहुन्छ भने त्यस्तो व्यक्तिले कुनै पनि सङ्घ संस्थामा जान पाउँदैन भन्ने त्यो विधानमै छ। त्यसकारण त्यसरी उम्मेदवार हुन त पाइँदैन। जस्तो चक्रबन्धु अर्यालको हकमा उहाँलाई भ्रष्टाचारको आरोप छ होइन? उहाँको भ्रष्टाचार आरोप भएको मान्छेले त उहाँले पाउनुहुन्न भन्ने निर्वाचन आयोगले त्यो बेलामै जानकारी दियो, निर्वाचन समितिले भनेपछि अब चक्रबन्धु अर्यालले म नै फेरि अध्यक्ष छु, म नै निमित्त छु, मैले अस्मिता भण्डारीलाई चाहिँ अब महासचिवबाट हटाउन मिल्छ भन्ने कुनै कानुनी आधार रहन्छ? हुन सक्दैन, किनभने उहाँ चाहिँ अदालतमा मुद्दा विचाराधीन रहिरहेको अवस्थाको व्यक्तिले कुनै पनि संस्थाको तर्फबाट के छ भन्दा उहाँले निर्णय नै गर्न सक्नुहुन्न। उहाँ चाहिँ त्यसको आधिकारिकतै हुँदैन, वैधानिकतै हुँदैन। जबसम्म अदालतबाट उहाँले फैसला लिएर आफूले चाहिँ सफाइ लिन सक्नुहुन्न, तबसम्म के भने संस्थामा बस्ने, कुनै पनि पार्टीमा बस्ने त्यो अधिकार चाहिँ उहाँलाई कानुन र संविधानले वञ्चित गरे हुन्छ। त्यस्तो व्यक्तिले चाहिँ के छ भन्दाखेरि यो महासभाले गरेको कार्यलाई अवैधानिक भनेर उहाँले जसरी भन्नुभयो त्यो चाहिँ भन्न मिल्दैन। बरु उहाँले चाहिँ के छ भन्दाखेरि एउटा राम्रो उहाँको चाहिँ भावना थियो भने यो ठिकै छ, एकजना अब राम्रो महिला आउनु भएको छ, उहाँलाई पनि हामीले सहयोग गर्छौँ भनेर उहाँले जानुभएको भए धेरै राम्रो हुन्थ्यो। त्यो नगर्नु नै उहाँले के छ भन्दाखेरि एउटा धार्मिक संस्थामा पनि के छ भन्दाखेरि एउटा विवादको कुराहरू ल्याउनु चाहिँ के छ भन्दा राम्रो हुँदैन। त्यसमाथि पनि उहाँले आफ्नो एउटा धर्ममा लागेको व्यक्तिले चाहिँ यसरी
अर्को धर्मको पक्षलाई चाहिँ के छ भने विरोध गर्न चाहिँ राम्रो हुँदैन। जस्तो किशोर कुमार गौतम उम्मेदवार हुनुहुन्थ्यो होइन, र किशोर कुमार गौतम पक्षीहरूले चाहिँ निर्वाचन स्थगित भइसक्यो, तर निर्वाचन कहीँ औपचारिक रूपमा निर्वाचन सूचना पनि प्रकाशित भएको छैन, स्थगित भएको हो। महासभा स्थगित भएको सूचना पनि आएको छैन, निर्वाचन स्थगितको सूचना पनि छैन, न रोस्टरमा न कहीँ सूचना पार्टीमा। त्यस्तो सूचना प्रकाशित नगरिरहेको अवस्थामा महासभाको वैधानिकता हुन्छ कि हुँदैन? महासभा निरन्तर जान सक्छ कि सक्दैन? सक्छ। वैधानिक के छ भन्दाखेरि महासभाले जुन एउटा महासभा चाहिँ कार्य अधिकार दिएर चाहिँ अगाडि बढिरहेको हुन्छ त्यो अधिकार चाहिँ उसले प्रयोग गर्न पाउँछ। त्यहाँ चाहिँ कुनै कानुनी रूपमा त्यसलाई चाहिँ अर्को सूचना दिएर कानुनी रूपमा त्यसलाई आज चुनाव होइन अथवा यसलाई चाहिँ हामीले स्थगित गरिएको छौँ भन्ने नआएसम्म त्यसले चाहिँ आफ्नो निर्णय गर्न पाउँछ। त्यो निर्णय गर्न पाउँछ। त्यसमा अब उम्मेदवारी पनि उहाँहरूले दिइसकेको अवस्था हुँदा अब त्यसलाई उम्मेदवारी आफूले दिइसकेपछि कि त त्यो चाहिँ उम्मेदवारी मैले चाहिँ अब फिर्ता लिएँ भनेर अथवा यसमा भाग लिन्न भनेर उहाँ लिखित रूपमा दिनुपर्ने हुन्छ। त्यस्तो नदिएको अवस्थामा त्यसलाई चाहिँ वैधानिकै मानिन्छ। उहाँले त्यसरी जानु चाहिँ के छ भन्दाखेरि एउटा अवैधानिक बाटो हो। जस्तो नेपालको संविधान सङ्घ संस्था ऐनको कुरा छ होइन। अब यो कुराले चाहिँ के बुझियो भने महासभाको बैठक चालु नै थियो, निर्वाचन समिति चाहिँ त्यहाँबाट हरायो र निर्वाचन चाहिँ महासभाले सर्वसम्मति रूपमा एकजना उम्मेदवारलाई कार्यवाहक अध्यक्ष तोक्यो र महासभा नै चाहिँ कुनै पनि संस्थाको सर्वोच्च अङ्ग हुन्छ, सर्वोच्च निकाय नै त्यही हो। त्यो सर्वोच्च निकायले गरेको निर्णयलाई च्यालेन्ज गर्ने अवस्था चाहिँ पाउने हाम्रो संविधानमा छ त्यस्तो व्यवस्था? छैन। महासभामा अब त्यहाँ जति उपस्थित भएको छ बहुमतले गरे होला, त्यसको माइनेट होला होइन। हजुर, त्यो माइनेट भएर वैधानिक तरिकाले उहाँले बहुमतले गरेको छ भने त्यसलाई नै मान्यता हुन्छ। किनभने त्यो महासभामा यदि बहुमत छैन अथवा त्यहाँ चाहिँ कोरम पुगेको छैन त्यस्तो अवस्था हो भने चाहिँ त्यसलाई अर्कै अर्थ लिनुपर्छ। तर महासभामै कोरम पुगेर उसले निर्णय गरेको छ भने त्यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन। त्यो निर्वाचन आयोगले त्यहाँ चाहिँ निर्वाचन तालिका निकालेर उसले गइसक्यो भनेपछि अब उसले निर्वाचन सम्पन्न भयो भन्ने कुराको जानकारी उसले दिनुपर्ने हो र ऊ आफै बेपत्ता भयो तर पनि महासभाले गरेको निर्णय वैधानिक हुन्छ। जस्तो उपस्थित सङ्ख्या भन्नाले महासभामा जुन चाहिँ प्रतिनिधिहरूको नामावली टाँस भएको थियो त्यसको बहुमत सदस्यको समर्थन चाहियो र अहिले यतिखेर तत्कालीन अवस्थामा हेर्दा बहुमत झन्डै 2/3 सदस्यहरूको समर्थन कार्यवाहक अध्यक्ष अस्मिता भण्डारीलाई देखिन्छ। अब यस्तो अवस्थामा चाहिँ यो अवैध भयो, अब हाम्रो उम्मेदवारले जित्नुपर्ने, यो गैर हिन्दू गतिविधि भयो, साधु सन्तोले जित्नुपर्ने भनेर कानुनलाई चाहिँ आफ्नो अनुकूल व्याख्या गर्न मिल्न सक्ने अवस्था छ श्रीमान? यसमा के हुन्छ भने अब भोलि जतिसुकै कुरा चुनाव भए पनि आखिर त्यो महासभाले नै त्यसको निर्णय गर्ने हो। महासभा नै के छ भन्दा शक्तिशाली हो। त्यसकारण महासभामा अहिले तपाईँले भनिसक्नु 2/3 छ भने भोलि यदि उहाँले अदालतै गएर च्यालेन्ज गरेर यो चाहिँ कुनै कुराहरूको त्रुटि देखियो अदालतबाट त्यसरी मदर भरा खण्डमा भने त्यही महासभाकै 2/3 निर्णय हुने कुरा हो। त्यसकारण यो निर्णय चाहिँ भोलि पनि के भन्दा फरक पर्ने जस्तो देखिएन। किन भन्दा बहुमत 2/3 सदस्यहरूले चाहिँ उपस्थित भएर सही गरिसकेको अवस्थालाई भोलि अन्यथा भन्न मिल्दैन। त्यसकारण यसलाई चाहिँ के छ भन्दा उहाँले एउटा दुःख दिने, यो चाहिँ के छ भन्दाखेरि एउटा विवाद रहने, आफ्नो एउटा अहमपना जस्तो राख्ने मात्रै। जस्तो उनी एउटा पक्ष जो निवर्तमान भइसके अध्यक्ष चक्रबन्धु अर्याल निमित्त अध्यक्ष थिए, जो संविधान त गलत थियो, उनको नियुक्ति नै गलत थियो र उनले अहिले चाहिँ अस्मिता भण्डारी जो महासभाले कार्यवाहक अध्यक्ष भनिसकेको छ उनलाई त्यो कार्यवाहक अध्यक्षलाई चाहिँ तिमी महासचिव नै छैनौ, निष्कासन गरे, जसले आफू नै अध्यक्ष भएको वैधानिकता छैन भनेर भनिसकेको व्यक्तिले अस्मिता भण्डारीलाई कारबाही गर्न सक्ने नैतिकता कुनै कानुनी अङ्गमा रहन्छ श्रीमान? उहाँ चाहिँ आफै स्वयं चाहिँ त्यो संस्थाको चाहिँ सदस्य हुने एउटा चाहिँ योग्यता अहिलेको अवस्थामा उहाँ चाहिँ कार्यभार निर्वर्तन भइसकेपछि पनि उहाँको त त्योभन्दा अगाडि पनि कुनै अधिकार रहेछ। तपाईँ तत्कालै त्यति बेला चाहिँ वैधानिक बाटो खोजेको भए उहाँहरूलाई निष्कासन पनि गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन छ। तर जो रूपमा एउटा महासभाले निर्णय गर्यो त्यो एउटा अवैधानिक बाटोलाई चाहिँ के छ भन्दा खारेज गरेर वैधानिक बाटो ल्याएको छ, त्यो नै सबैभन्दा राम्रो। जस्तो नेपालको संविधान 2072 र स्थानीय रूपमा नेपालको मुलुकी फौजदारी कार्यविधि ऐनले पनि प्रश्नसँग भनेको छ भ्रष्टाचारको अभियोग लगाएको मान्छेले वा फौजदारी अभियोगमा दोषी प्रमाणित भएर मुद्दा खेपिरहेको मान्छेले कुनै पनि ठाउँमा उसले ओधाको ग्रहण गर्न सक्दैन। ऊ असल नागरिक भएर बस्न सक्छ तर उसले कुनै ठाउँको सार्वजनिक पद धारण गर्न सक्दैन। भनेपछि यो यति धार्मिक पवित्र धार्मिक संस्थामा
ती भ्रष्टाचारको दाग लागेर अदालतमा मुद्दा खेपिरहेका छन्। भोलि सम्मानित अदालतले उनलाई निर्दोष साबित गर्ला अथवा दोषी साबित गर्ला, तर ती व्यक्तिले फेरि अरू कसैलाई कारबाही गर्न सक्ने हैसियत हाम्रो कानुनमा छैन। भ्रष्टाचार भनेको हाम्रो संविधान कानुनले त्यसलाई चाहिँ एउटा नैतिक पतनदेखि नै फौजदारी अपराध मानेको छ। त्यस्तो अपराध लागिसकेको त्यस्तो चाहिँ सजायमा त्यस्तो मुद्दा चलिरहेको व्यक्ति चाहिँ कुनै पनि संस्थामा अहिले के छ भन्दा संस्थामा रन गर्न सक्दैन, उसले संस्थाको कारबाही चलाउन सक्दैन। उसले के भन्दाखेरि संस्थाको एउटा के भन्दा साधारण सदस्य भएर पनि बस्नलाई चाहिँ उसलाई गाह्रो हुन्छ। त्यस्तो अवस्थाको व्यक्तिले अब यो म संस्थाकै सर्वेसर्वा हुँ, यसलाई चाहिँ मैले कारबाही गर्छु भनेर भन्दै फेरि एउटा अर्को हास्यास्पद के छ भने 25 गते रातको समय जति बजे भए पनि महासभाले निर्णय गर्यो। 26 गते हताशमा गएर जिल्ला प्रशासनमा एउटा निवेदन दर्ता गरियो। त्यहाँ भनियो कि यो महासभा मैले स्थगित गरेँ। हलमा भन्नुपर्ने महासभामा भर्नुपर्ने सूचना जिल्ला प्रशासनलाई भन्ने अधिकार छ? त्यो त हुँदैन। त्यो त उहाँले के त्यही हलमै गएर यसरी चाहिँ अहिले स्थगित भएको छ भनेर सूचना दिएको भए त्यसले हलले नै त्यसलाई चाहिँ के गर्ने भन्ने कुरा त्यहाँ नै निर्णय हुन्थ्यो। अब हलले त्यो चाहिँ महासभा हो, त्यहाँ महासभाले चाहिँ पास गरिसकेको कुरालाई उहाँले बाहिर आएर त्यसरी सिडिओमा अथवा दिँदैमा त्यो चाहिँ खारिज अथवा त्यसलाई कुनै विचार गर्नुपर्ने अवस्था हुँदैन। त्यो चाहिँ गैर कानुनी हो। कानुनी रूपमा चाहिँ उहाँले कानुनी बाटो छोडिसक्नु भएको छ। कानुनी बाटो छोडिसकेपछि उहाँले उपचार पाउने कुरा हुँदैन। भनेपछि अहिले के छ भन्दा मैले मुडे बल लाउनुपर्छ, एउटा संस्था चाहिँ हामीले भनेको हुनुपर्छ भन्नेहरू पनि जन्मदैछन्। यो नेपालमा एउटा रोग पनि हो होइन। निर्वाचन हार्ने भयो भने पनि बहिष्कार भनिदिने, यदि हारिहाल्यो भने पुनः मतगणना भएको भए मैले जित्थेँ भन्ने एउटा रोग छ क्या। भनेपछि कानुनी रूपमा चाहिँ नैतिक पतन फौजदारी मुद्दामा सम्मानित अदालतमा मुद्दा विचाराधीन रहिरहेको व्यक्तिले कुनै किसिमको निर्णय गर्ने हक त रहेन। ऊ आफै योग्य छैन, ऊ यो अयोग्य मान्छेले कुनै योग्य काम गर्छ भन्ने कुरा त हाम्रो कानुनले मान्दैन। र यो अर्को कुरा, नेपालको संविधान, कानुन, ऐन, नियम आदि इत्यादि छँदैछ र कुनै पनि संस्थाको विधानले पनि त्यो संस्थाको महासम्मेलन वा महासभा भनेको सर्वोच्च अङ्ग हुन्छ र त्यो सर्वोच्च अङ्गमा फलानुलाई ल्यायो, मलाई किन आपत्ति भयो। हिजो मतदाता नावली प्रकाशन गर्दा ती व्यक्तिहरू पनि छन्। आज चाहिँ आफ्नो मान्छेहरू परेर एकलोटी गर्यो भनेर उठाएर प्रश्न उठाउने अधिकार कानुनले छुट दिन्छ? दिँदैन। त्यो अब जुन नामावली प्रकाशन भएको छ त्यो नाममा वैधानिक रूपमा नै रहेको होला। त्यसपछि माइनोट भएको हुन्छ, त्यो पनि वैधानिक कुरा हुन्छ। अब सबै महासभाले निर्णय गरिसकेको कुरालाई अब व्यक्ति विशेषले अथवा कुनै पूर्व अध्यक्षले त्यसलाई हटाउँछु अथवा त्यसलाई खारेज गर्छु भन्न मिल्दैन। उहाँको चाहिँ के छ भन्दा स्वत त्यो पदबाट उहाँ हटिसक्नु भएको छ। अब यसको बारेमा उहाँले बोल्दै जानु भनेको अवैधानिक बाटो मात्रै हो। जस्तो मङ्सिर 24, 25 र 26 गते विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको महाधिवेशन भनियो होइन। र तत्काल रहेको कार्य समितिको भनेको महाधिवेशन चालु भएपछि कार्य समिति त स्वतः भङ्ग भइसक्यो, कार्य समिति छैन। र कार्य समिति नभएको अवस्थामा अब म अहिले पनि अध्यक्ष छु, म अहिले पनि निमित्त अध्यक्ष हुँ भन्न सक्ने आधार रहन्छ? सकिन्छ। महाधिवेशन जब बोलाइन्छ, महाधिवेशन बोलाइसकेपछि त्यसले स्वतः चाहिँ उसको पद चाहिँ के छ भन्दाखेरि निष्क्रिय भएको हुन्छ। उसलाई चाहिँ के छ भन्दा त्यो पदबाट जति बेला पनि उसले महासमितिको ले हटाउन सक्छ। बोलाइसकेपछि नै उहाँको के छ भन्दाखेरि आफ्नो पदको बारेमा अब मेरो पद चाहिँ मैले छोड्छु भन्ने कुराको ग्यारेन्टी हो। त्यो जब महासभा बोलाइन्छ नि त्यो नै अब मेरो पद चाहिँ मैले त्यागेँ भन्ने कुराको उद्घोष हो। त्यो जसरी बोलाइन्छ त्यो बोलाइसकेपछि अब मेरो पद चाहिँ के छ भन्दाखेरि अब जान सक्छ भन्ने एउटा उद्घोष गरेर नै बोलाउनु हो। त्यसकारण त्यो बोलाइसकेपछि जुनले सभाले जे निर्णय गरेको छ त्यो कुरालाई उहाँले पनि मान्नुपर्छ। अन्यथा उहाँले चाहिँ के भन्छ भन्दा यसरी नचाहिँदो निवेदन दिँदै जानु एउटा धार्मिक संस्थामा उहाँको लागि पनि राम्रो हो। भनेपछि उहाँको हिजोको नैतिक पतन त एकातिर थिँदै थियो, अब थप आफ्नो पतनको मार्ग समाउन खोजेको हो भन्ने कुरो पनि आइरहेछ। त्यो एक त उहाँलाई अहिले यसरी बाहिर आउँदाखेरि उहाँका पहिला गरेका भ्रष्टाचारका मुद्दाहरूले पनि उहाँलाई धेरै असर गरेछ। ती कुराहरूलाई पनि भोलि उहाँलाई धेरै झन् एउटा चाहिँ अन्याय पर्न सक्छ। र अहिले पनि एउटा धार्मिक संस्था पनि यस्तो व्यक्ति फेरि आफूतिर रहँदो रहेछ भन्ने कुरा चाहिँ देखिँदाखेरि एउटा अन्तर्राष्ट्रिय छवि पनि धार्मिक छवि बिग्रिन सक्छ। त्यसकारण उहाँले जे गर्नुभएको छ त्यो चाहिँ आफूले छोडेर एउटा वैधानिक बाटो एउटा राम्रो चाहिँ धार्मिक संस्थामा जो निर्वाचित हुनुभएको छ उहाँलाई नै सहयोग गरिसक्नु। जस्तो उहाँले वक्तव्यबाजी गर्नुभन्दा बरु कानुनी च्यालेन्जको बाटो गएर अदालतै गए पनि भयो नि। ठिक छ, अस्मिता भण्डारीको महासभालाई निर्णयलाई चुनौती दिन सक्ने अवस्था छ भने अदालत जाँदा भयो नि होइन र? त्यो त मिल्छ।
उहाँले त्यस्तो चित्त बुझेन भने अदालतमा गएर उहाँले चाहिँ आफ्नो उपचार खोज्न सक्नुहुन्छ। त्यो पनि एउटा वैधानिक बाटो हो। तर अवैधानिक तरिकाले अब त्यो एउटा शक्ति देखाएर सिडिओमा निवेदन दिने त्यसरी मिल्दैन। एउटा वैधानिक बाटो जानुपर्छ। हामीले कानुनको पालना सबैले गर्नुपर्छ। कानुनभन्दा बाहिर गयो भने उसलाई कसैले पनि सहयोग गर्दैन। न प्रशासनले गर्छ, न त प्रहरीले गर्छ, न त गली जनताले गर्छ। त्यसकारण त्यसो भनेपछि अन्त्यमा छौँ हामी। महासभा चालु रहिरहेको अवस्थामा अन्य कुनै माध्यमको सूचनाका माध्यम अपनाएर मैले महासभा यो निर्वाचन रोकिएको थियो भन्ने आधार रहन्छ रहँदैन भनेपछि उसले लिखित रूपमा कि टाँस गरिएको हुनु पर्यो अथवा हलको रोस्टरमा उभिएर निर्वाचन रोकियो भन्नु पर्यो होइन। योसँग दुईटा विकल्प रहन्छ होइन। अथवा भोलिपल्ट सूचना जारी गरेर कुनै डेली पेपरको सूचना आएको पनि अवस्था हुन सक्थ्यो होला। त्यो त झन् हल मानेन, त्यो दिनै राति टुङ्गाइदिइसक्यो। जब हल बसिरहेको छ भने एउटा सेसन बसिरहेको छ, सेसनभित्रै उसले चाहिँ सबै कुराहरू के गर्ने के नगर्ने भन्ने निर्णय त्यही गर्नुपर्ने हुन्छ। त्यो हाउसले गरिसकेको कुरोलाई बाहिर आएर चाहिँ के छ भन्दाखेरि जस्तो भनौँ न संसद भवनमा कुनै चाहिँ विधान चाहिँ अध्यादेश लिएर गयो हामीले, त्यहाँ चाहिँ हामी थिएनौँ, उहाँ पास भयो भने जस्तै भयो। त्यो अध्यादेशको लागि अब भनौँ न एउटा त्यहाँ चाहिँ हामीले कानुन पास गर्न भनेर बोलाइयो, अब पास भइसक्यो भनेपछि हामी त थिएनौँ भने जस्तै भयो। जस्तो संसदको अधिवेशनमै पनि धेरैचोटि सदन बस्न नसकेर सूचना टाँस गरेर स्थगित गरेका छन्। अहिले त त्यो सूचना टाँस पनि भएको छैन होइन। यो त हामीसँग नजिक छ। सम्मानित यतिखेर सङ्घीय संसदको हरेक काम कारबाहीहरू त्यसरी नै भइरहेका छन्। अथवा सभामुखले सदन चलाइरहेको बखत विरोध आयो भने सभामुखले चाहिँ यति बेरको लागि सभा स्थगित गरे अथवा फलानो दिन सभा बस्नेछ भनेर उनले भन्ने अधिकार राख्छन्। भनेपछि त्यो अवस्था पनि त्यहाँ देखिएन भनेपछि त यो त नेपालको कानुनलाई धज्जी उडाइएको केवल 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 आफ्नो स्वार्थ मात्र हेरिएको भन्न मिल्छ। कानुन र संविधानभन्दा बाहिर गएर आफ्नो कुराहरू चाहिँ राख्नु पाइँदैन। त्यसकारण उहाँले जसरी राख्नु भएको छ त्यो कुराहरू चाहिँ गैर संवैधानिक गैर कानुनी छ। यसले उहाँलाई पनि फाइदा गर्दैन। सो त एउटा के छ र धार्मिक संस्थामा बसेको मान्छेको अझ छवि उच्च हुनुपर्ने, त्यो चाहिँ छवि चाहिँ एकदमै धुमिल भएको देखियो। हस्, समय दिनुभयो, कानुनी जटिलताको विषयमा यहाँले प्रकाश पारिदिनुभयो। श्रीमानलाई धन्यवाद।